स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले भेक्टर जियोमेट्रीसँग रिलेटेड लङ क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ। त्यो क्रममा हामीहरूले टाइप 1 को क्वेसनहरू डिस्कस गरिसकेका छौँ र आज हामी टाइप 2 को क्वेसनहरू डिस्कस गर्नेछौँ। जुन क्रममा अब हामीहरूलाई टाइप 2 मा सोध्ने भनेको क्वेसन भनेको यस्तो टाइपको सोधिन्छ, जहाँ चाहिँ हामीहरूलाई एउटा ट्रायङ्गल दिएको छ र हामीहरूलाई प्रुभ गर्न भनेर सोधेको छ। र ट्रायङ्गलको लागि ट्रायङ्गल त दिएको छ, यो ट्रायङ्गलमा हामीहरूलाई केही गिभन पनि छ। जस्तै यहाँ भने जस्तै P र Q मिडल पोइन्ट हो, आर द मिडल पोइन्ट्स अफ AB र AC। P हो हामीहरूको AB लाइनको मिडल पोइन्ट। जस्तै मेरो यहाँ A देखि B सम्मको लाइन हेर्ने हो भने यसको मिडल पोइन्ट भनेको मेरो AP हो। मिडल पोइन्ट हो भन्नुको मतलब मेरो A देखि P सम्मको डिस्टेन्स र P देखि B सम्मको डिस्टेन्स बराबर छ। सो त्यसै गरी AC लाइन जुन छ, AC साइड जुन छ हामीहरूको ट्रायङ्गल ABC मा, यसमा हामीहरूको मिडल पोइन्ट भनेको Q हो। यानी कि A देखि Q सम्मको डिस्टेन्स र हामीहरूको Q देखि C सम्मको डिस्टेन्स के छ त? सेम छ। देन अब यहाँ भनिएको छ हामीहरूलाई प्रुभ भेक्टोरिकल्ली दैट PQ प्यारलल टु BC एन्ड BC इज इक्वल्स टु 2 टाइम्स PQ। यो BC लेन्थ हामीहरूको PQ भन्दा 2 टाइम्सले बढी हुन्छ भनेर प्रुभ गर भनेर भनेको छ। र यही क्वेसनलाई हामीहरूको अर्को कसरी सोध्न सक्छ भने, जस्तै तपाईहरुको अब यो माथि भन्ने कुरा त सेम भइहाल्यो, तर यहाँनिर प्रुभ भेक्टोरिकल्ली दैट PQ प्यारलल BC एन्ड BC इज इक्वल्स टु 2 टाइम्स PQ भनेर भनेको छ नि। यहाँनिर यति धेरै नभनेर हामीलाई जस्ट के भन्न सक्छ त? हामीहरूको यहाँनिर भन्न सक्छ जस्तै 1/2 BC हामीहरूको PQ को लेन्थ BC भन्दा आधा हुन्छ भनेर पनि सोध्न सक्छ। जस्ट हामीहरूलाई यो 2 लाई मैले यदि BC को लेफ्ट साइडमा ल्याए भने, राइट साइडमा भएको 2 लाई लेफ्ट साइडमा ल्याए भने यो मेरो मल्टिप्लाईमा छ, डिभाइडमा जान्छ। जस्ट त्यति मात्र फरक हो। सो यसमा हामीहरूलाई क्वेसन सोध्ने तरिका थोरै फरक पनि हुन सक्छ। सो यो क्वेसन हामीलाई 2075 रेगुलरमा सोधिएको थियो र यो भन्दा पहिले सेम क्वेसन 2059 सप्लिमेन्टमा पनि सोधिएको रहेछ। सो धेरै पुरानो क्वेसन आएर 2075 मा पनि सोधिएको रहेछ। त्यसैले पुरानो नयाँ भन्ने क्वेसन हुँदैन, जुन क्वेसन पनि जहाँनिर पनि सोध्न सकिन्छ। सो अब हामीहरूलाई यस क्वेसनमा हामीहरूलाई के कुराहरू गिभन छ त? अब हामीहरूलाई यहाँ गिभन भनेको P र Q मिड पोइन्ट्स भइहाल्यो, AB र AC को, हैन? सो हामीहरूलाई यो पोइन्ट हामीहरूको गिभन हो भने हामीहरू यसलाई लेख्न सक्छौं, here let ABC be a triangle, हैन? ABC भनेको हामीहरूको के हो त? एउटा ट्रायङ्गल हो with P and Q, P र Q हामीहरूका मिड पोइन्ट्स छन्। देन P and Q be the midpoints of AB and AC respectively। यो त भयो हामीहरूको गिभन कुरा। सो अब हामीहरूको यहाँ यदि मेरो P भन्ने मिड पोइन्ट हो AB भन्ने लाइनको भने मैले यहाँनिर के भन्न सक्छु त? म यहाँनिर भन्न सक्छु BA को जुन पुरा लेन्थ छ, BA भेक्टरको लेन्थ, हामीहरूको BA भेक्टरको लेन्थ PA भेक्टरको भन्दा 2 टाइम्सले बढी छ भनेर मैले भन्न पाउँछु, किनकि P भनेको मेरो मिड पोइन्ट हो। सिन्स र यसको लागि रिजन लेख्न सक्छौं हामी साइडमा, P इज अ मिड पोइन्ट अफ AB भनेर, मिड पोइन्ट अफ AB भनेर हामीहरूले यसरी लेख्न सक्छौं। देन हामीहरूको त्यसै गरी सेकेन्ड पोइन्टमा AC भेक्टर, त्यसै गरी जसरी हामीहरूले BA भनेको 2 टाइम्स अफ PA भन्न सक्यौं, त्यसै गरी AC भन्ने जुन साइड छ त्यो साइडमा पनि त Q भने हामीहरूको मिड पोइन्ट हो। सो हामीहरू यहाँ पनि के भन्न सक्छौं त? 2AQ भेक्टर भनेको पनि AC भेक्टर भन्दा हाफ छ, यानी कि AC भेक्टर हामीहरूको 2 टाइम्सले बढी छ AQ भेक्टर भन्दा। किन? सिन्स
Q is a midpoint of AC. Then अब हामीहरुको ट्रायंगल अफ भेक्टर एडिसन लगाउने हो भने हामीहरुले यो ट्रायंगलमा हामीहरुको यहाँ हुन जान्छ जस्तै point number 3 BA vector plus AC vector BA vector plus AC vector र अब मैले चुज गर्दा ठ्याक्कै अपोजिट साइडबाट चुज गर्नु पर्यो यानी कि BC vector is equals to BC vector. यो हो हामीहरुको सिन्स ट्रायंगल ल अफ भेक्टर एडिसन यहाँ हामीहरुले केही पनि गरेका छैनौं जस्ट ट्रायंगल अफ भेक्टर एडिसन लगाउँदा हामीहरुको यस्तो हुने भयो सो अब हामीहरुले पॉइंट नम्बर फर्स्ट मा हामीहरुले के लेखेका छौं त BA भेक्टर भन्ने त हामीहरुको 2 टाइम्स अफ PA भेक्टर रहेछ सो 2 टाइम्स अफ PA भेक्टर र त्यसैगरी AC भेक्टर भनेको हामीहरुको 2 टाइम्स अफ AQ भेक्टर देन इज इक्वल्स टु BC भेक्टर ठीक छ देन हामीहरुको यहाँ जस्तै मैले 2 कमन लियो भने यो हुने भयो मेरो PA भेक्टर प्लस AQ भेक्टर इज इक्वल्स टु BC भेक्टर PA भेक्टर प्लस AQ भेक्टर जसरी हामीहरुको ठूलो ट्रायंगलमा ABC ट्रायंगलमा हामीहरुले ट्रायंगल अफ भेक्टर एडिसन लगायौं अब हामीहरुको यो सानो ट्रायंगल APQ ट्रायंगलमा ट्रायंगल अफ भेक्टर एडिसन लगाउँदा हामीहरुको PA भेक्टर प्लस AQ भेक्टर भनेको के हुन जान्छ PA भेक्टर प्लस AQ भेक्टर भनेको हामीहरुको इज इक्वल्स टु PQ भेक्टर सो त्यो लेख्नु भन्दा पहिले जस्तै पोइन्ट नम्बर 4 मा लेख्छु है म त्यो सो PA भेक्टर प्लस AQ भेक्टर इज इक्वल्स टु हामीहरुको यहाँ छ PQ भेक्टर इज इक्वल्स टु PQ भेक्टर यो हो हामीहरुको ट्रायंगल अफ भेक्टर एडिसन लगाएको हामीले यसमा ट्रायंगल APQ मा सो ट्रायंगल अफ भेक्टर एडिसन देन point number 5 मा point number 5 therefore हामीहरुको अब यहाँ 2 PQ भेक्टर इज इक्वल्स टु BC भेक्टर भन्न पाउँछु म किनकि मेरो यहाँ PQ भेक्टर भनेको यहाँ जुन PQ भेक्टर छ हामीहरुको ट्रायंगल अफ भेक्टर एडिसनले के भन्यो त हामीहरुको PA भेक्टर प्लस AQ भेक्टर भनेको PQ भेक्टर हुन्छ भनिसकेपछि अब हामीहरुको यो पोइन्ट नम्बर 4 लाई र पोइन्ट नम्बर 3 को फ्युजन गराउने हो भने यानी कि PA भेक्टर प्लस AQ भेक्टर को ठाउँमा यदि मैले PQ लाई रिप्लेस गर्ने हो भने यो हुन जाने भयो मेरो 2 PQ भेक्टर इज इक्वल्स टु BC भेक्टर सो हामीहरुले प्रुभ गर्नुपर्ने भनेको यही हो सो यहाँ जाम है यहाँ यो भयो हामीहरुको प्रुभ गर्नुपर्ने चीज सो 2 PQ भेक्टर इज इक्वल्स टु BC भेक्टर प्रुभड देन अब हामीहरुलाई प्यारलल छ भनेर पनि भन्नुपर्ने हुन्छ अब जस्तै मेरो यो माथि बसेको ट्रायंगल जुन PAQ ट्रायंगल हामीहरुको PAQ ट्रायंगल भनेको यसमा हेर्दा हामीहरुको 2 PQ BC को लेन्थ भन्दा हामीहरुको PQ को लेन्थ के छ त हाफ छ यानी कि BC को लेन्थ हामीहरुको PQ को भन्दा ठ्याक्कै डबल छ भनेर हामीहरुले यहाँबाट कन्क्लुजन निकाल्न सक्छौं देन हामीहरुको thus PQ vector is parallel to BC vector and PQ vector is half of BC vector जस्तै अघि मैले भन्दा यसलाई प्रुभ गर भनेर अर्को तरिकाबाट पनि सोध्न सक्छ
र यदि हामीहरूलाई PQ भेक्टर चाहिँ BC भेक्टर भन्दा हाफ छ भन्यो भने छ भनेर प्रुभ गर भन्यो भने जस्ट गर्ने सेम तर लास्टमा लेख्दा चाहिँ 2 लाई BC मा ल्याएर डिभाइड गरिदिने। सो यसको लागि पनि हामीहरूले यहाँनिर रिजन लेख्न सक्छौं जस्तै फ्रम पोइन्ट नम्बर 3 एन्ड 4 भनेर। सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौँ हामीहरुको 2066 रेगुलरमा सोधिएको क्वेशन छ। सो क्वेशन छ हामीहरुसँग इफ A vector, B vector and C vector are हामीहरुको यहाँ क्वेशनमा भनिएको छ if A vector, B vector and C vectors are position vectors of the vertices of a triangle ABC। जस्तै हामीहरुको यहाँ ट्रायंगल छ ABC र यसका भर्टिसेसहरु छन् ABC, देन यसको पोजिसन भेक्टर भनेको हामीहरुको यहाँ चाहिँ एउटा O जुन ओरिजिन भेक्टर हो, ओरिजिन पोइन्ट हो र ओरिजिन पोइन्ट देखि हामीहरुको A सम्मको भेक्टर, A सम्मको डिस्टेन्स भनेको त्यहाँसम्मको हामीहरुको लेन्थ भनेको हामीहरुको के हो त यो A भेक्टर हो र योलाई भनिन्छ हामीहरुको पोजिसन भेक्टर र त्यसैगरी O देखि C सम्मको डिस्टेन्सलाई भनिन्छ यानी कि यो दुईटा बीचको भेक्टरलाई भनिन्छ हामीहरुको OC भेक्टरलाई भनिन्छ स्मल c भेक्टर, यसरी पोजिसन भेक्टर भनेर भनिन्छ। सेम केस हो हामीहरुको G भनेको सेन्ट्रोइड हो र हामीहरुको स्मल g भनेको पोजिसनल भेक्टर हो। सो हामीहरुले प्रुभ गर्नुपर्ने भनेको G भेक्टर इज इक्वल्स टु A भेक्टर प्लस B भेक्टर प्लस C भेक्टर बाइ 3। देन यो भन्नुको मतलब A भेक्टर प्लस B भेक्टर प्लस C भेक्टर डिवाइडेड बाइ 3 इज इक्वल्स टु यो भेक्टर यानी कि स्मल g भेक्टर जुन हामीहरुको पोजिसनल भेक्टर। सो अब हामीहरुलाई यहाँ गिवन के छ पहिले फर्स्टमा त्यो लेखौं हामीहरु। सो हामीहरुलाई यहाँ गिवन भनेको फर्स्ट अफ अल त लेट O बी दी ओरिजिन, O भनेको के हो त हामीहरुको ओरिजिन हो। देन हामीहरुको OA भेक्टर भनेको स्मल a भेक्टर जसलाई पोजिसनल भेक्टर पनि भनिन्छ। देन OB भनेको पनि पोजिसनल भेक्टर हो, B भेक्टर OC भनेको पनि जहाँ पनि हामीहरुको O ओरिजिन भेक्टर इन्भल्भ भएको छ त्यो भेक्टर भनेको हामीहरुको पोजिसनल भेक्टर हुन जान्छ। सो यो हो हामीहरुको C भेक्टर, देन OG भनेको हामीहरुको पोजिसनल भेक्टर G। देन फर्स्ट अफ अल पोजिसन भेक्टर अफ D हुन जान्छ हामीहरुको OD। देन OD भनेको हामीहरुको हुन जान्छ हाफ अफ B भेक्टर प्लस C भेक्टर। यो हो हामीहरुको मिड पोइन्ट थ्योरम। हामीहरुको B देखि D सम्मको डिस्टेन्स र D देखि C सम्मको डिस्टेन्स बराबर हुन्छ। D भनेको हामीहरुको के हो त मिड पोइन्ट हो। सो यो भयो हामीहरुको मिड पोइन्ट थ्योरम द्वारा हाफ अफ B भेक्टर प्लस C भेक्टर सिन्स बाय मिड पोइन्ट थ्योरम, यो भयो हामीहरुको मिड पोइन्ट थ्योरम द्वारा। सो हामीहरुको यहाँ सेन्ट्रोइड डिभाइड्स मेडियन AD। हामीहरुको AD भनेको जुन मेडियन छ त्यसलाई हामीहरुको सेन्ट्रोइडले डिभाइड गरिएको छ इन रेशियो 2:1। हामीहरुको यो रेशियो हुन जान्छ 2:1। हामीहरुको AD लाइनले 2:1 रेशियोमा डिभाइड गरेको छ। देन so centroid divides the median AD in the ratio 2:1 जसलाई हामीहरुले M:n भन्छौं। from
ट्रायंगल OAD हामीहरुको ट्रायंगल छ OAD हामीहरुको OAD ट्रायंगल भनेको हुन जान्छ यहाँ छ O र यो भयो हामीहरुको OA लाइन देन AD लाइन देन OD लाइन सो हामीले यो ट्रायंगल मा हेर्ने हो भने ट्रायंगल OAD मा हेर्ने हो भने यहाँबाट हामीहरुको OG वेक्टर जुन हामीहरुको पोजिशनल वेक्टर G वेक्टर देन MB वेक्टर प्लस NA वेक्टर अपन M प्लस N देन हामीहरुको B वेक्टर भनेको हुन जान्छ 2.OD वेक्टर प्लस 1.OA वेक्टर n भनेको हामीहरुको 1 देन M प्लस N यानी कि 2 प्लस 1 सो OD वेक्टर भनेको हामीहरुको हुन जान्छ हाफ अफ B वेक्टर प्लस C वेक्टर देन प्लस A वेक्टर divided by 3 सो हामीहरुको 2 र 2 क्यान्सल आउट A वेक्टर प्लस B वेक्टर प्लस C वेक्टर अपन 3 यहाँ छ हामीहरुको G वेक्टर therefore G वेक्टर इज इक्वल्स टु हुने भयो हामीहरुको A वेक्टर प्लस B वेक्टर प्लस C वेक्टर बाइ 3 हामीहरुले प्रुफ गर्नुपर्ने यही हैन त सो प्रुभड यसरी हामीहरुले प्रुफ गर्न सक्छौं